नयाँ खालको जनयुद्धको खोजी चाहिँ गर्नुहुन्छ। यो प्रतिक्रियावाद यसरी नै हेप्ने हो, हामीलाई यसरी नै घेरा हालेर सरकार पार्ने हो भने लाखौँ जनता लिएर सडकमा हामी मिलेर उत्रिने हो भने अहिले पनि यस्ता यिनीहरूका दलाल पुँजीपतिका निर्वाचन प्रणालीहरूलाई ध्वस्त पारिदिन सकिन्छ। हामी भारतकै विभिन्न ठाउँमा भएका राष्ट्रिय मुक्ति आन्दोलनहरू, युद्धहरू, त्यसको प्रभाव अनि टर्की फिलिपिन्सदेखि पछिल्लो चरणमा पेरुको चाहिँ सशक्त रूपले अगाडि बढेको माओवादी जनयुद्ध उभारको रूपमा गएको कुरा अनि कोलम्बियादेखि साउथ अफ्रिकासम्मका त्यति बेलाका बद्ध सङ्घर्ष र आन्दोलनका उतार चढावहरू, यी सबैको संश्लेषण पनि थियो नेपालको माओवादी जनयुद्ध। त्यो सबैको प्रभाव पनि थियो त्यसभित्र। त्यो एक्लै माओवादी पार्टीले र त्यसका नेताहरूले मात्रै आविष्कार गर्न सक्ने कुरा पनि थियो र गरेको कुरा पनि हो। त्यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन, अन्तर्राष्ट्रिय वर्ग सङ्घर्ष, राजनैतिक आन्दोलनको प्रभाव समेतबाट त्यो प्रेरित थियो। प्रचण्डजी, तपाईँले केपीसँग एकता गरेर के पाउनु भयो? खोइ त केही पनि त भएन, झन् बर्बाद पो भयो त भन्नुभयो। मैले के भन्ने हो, त्यहाँ लामो बिहा गरेर यो पाएँ त्यो पाइनँ भन्ने पनि केही कुरा भएन। मलाई खास त के भन्न आयो, ज्ञान पाएँ भन्ने, ज्ञान प्राप्त गरेर आएँ। यो ज्ञान अब यो देशको लागि पनि लाभदायक हुनसक्छ। यो ज्ञान प्राप्त गरेँ भनेको तपाईँहरूले के बुझ्नु होला भने मैले आत्मालोचना गरेको हो भनेर पनि बुझ्दा हुन्छ। मैले आफैले त्रुटि भयो भन्न खोजेको हो भनेर बुझ्दा हुन्छ। किरणजीलाई बोलाउनुहोस्, उहाँलाई मजाले भन्न दिनुहोस्, मलाई बोलाउनुहोस्, मैले पनि मजाले भन्छु। विप्लवजीलाई बोलाउनुहोस्, उहाँले पनि मजाले भन्न दिनुहोस्। एकै ठाउँमा राखेर नभनाउनुहोस्। यसले एकातातिर लाँदो रहेनछ, लागि देखिन मैले, यसले फेरि साँच्चै त भन्नेतिर जाने भयो। नहुने नहुने कुरा गर्ने अनि माथि पर्न खोज्ने भने जस्तो हुने भयो क्या। मलाई त्यही सम्झना भइरहेको छ। हाम्रो बाबुरामजीले जब नयाँ भन्नुहुन्छ, हिँड्नु यहाँ त यो नयाँ हुने कसरी हो? उहाँको फेरि सबै व्यवहार गतिविधि नयाँमा छ कि पुरानो भन्दा म चाहिँ त्यो 1000 पटक खण्डन भइसकेको कुरा उहाँले दोहोऱ्याउनु भएको छ र हामी नेपाली मान्छेहरू चाहिँ यिनीहरूले बुझ्दैनन् भन्नुहुन्छ कि उहाँले यी सबै नगरेपछिकै धेरै बुद्धि भएका छैनन् भन्नुहुन्छ र अनि म जानेछु जस्तो गर्नुहुन्छ र बिगार्नु। त्यस कारण मलाई यो यस्तो बहस नगराए हुन्थ्यो भन्ने लाग्छ कि यो बहस गराएर झन् बाबुराजीले मेरो दुरी बढ्दा हुने डर भयो क्या मलाई। हामी सहकार्य गरेर मोर्चा बनाएर जनयुद्धको ऐतिहासिकता, त्यसको महानता, त्यसले खडा गरेका विचार, राजनीति, संस्कृति, आचरणका मूल्य मान्यताहरूको रक्षाको निम्ति फेरि एकचोटि सँगै अगाडि बढ्नुपर्ने आवश्यकता पैदा भएको छ। यही चेत भनौँ, यही चेतनालाई कमल गुणराज लोहनीले यहाँ व्यक्त गर्नुभयो र उहाँले यो पनि भन्नुभयो, यो मैले महासचिव कमरेड विप्लवको सल्लाह र निर्देशन अनुसारै बोलेको हो पनि भन्नुभयो। म धेरै खुसी छु। तर म चाहिँ के कुरामा फेरि यो माओवादी विभिन्न घटकका नेतालाई ल्याएर एकै ठाउँ बोलाउने कामबाट म दुखी पनि छु। फेरि मेरो अलि अगाडि यही प्रज्ञा भवनको उतापट्टिको माथिको कोठामा बाबुरामजी र म एउटा कार्यक्रममा पनि सँगै बनाउनु भयो, साथीहरूले बहस गराउनु भयो। अलि अगाडि एउटा कार्यक्रममा पनि जति यस्ता सार्वजनिक कार्यक्रममा बाबुरामजीले म बोलेका छौँ, उहाँको र मेरो दुरी बढेको छ घटेको छ। मलाई अनुठो लाग्छ यस्तो बहस नगराइदिए हुन्थ्यो। म साथीहरूलाई अहिले आफ्नै ढङ्गले आत्मसमीक्षा गर्ने काम गल्ती गरियो, गरिएको छैन, के गर्नुपर्छ भनेर कुरा गर्न दियो भने, काम गर्न दियो भने मिल्ने सम्भावना बढी छ। सार्वजनिक कार्यक्रममा ल्याएर नेताहरूलाई चाहिँ आफ्नो कुरो चाहिँ माथि पार्ने ढङ्गले प्रस्तुत गराइसकेपछि त्यो फेरि के हुँदो रहेछ, नेताहरूको आत्मतुष्टिको विषय हुन्छ, हामी कि जित्ने भने जस्तो हुन्छ र झन् मिल्न लागे पनि मिल्दैन। अहिले बाबुराजीले भन्नु मिठो कुरा गर्छौँ भनेर हो, कोठामा बस्दा हामी मिठा कुरा गर्छौँ, यस्तो कार्यक्रममा आएपछि उहाँले बोल्नुहुन्छ,
मलाई अलिअलि के बोल्नु भा होला उहाँले यो नहुने नहुने कुरा नमिल्ने नमिल्ने कुरा मासपासमा सम्बन्धै नखाने कुरा उहाँले नयाँ नयाँ महान गर्छु भन्नुहुन्छ र मोहन त ठाकुरहरूसँग जानुहुन्छ त्यहाँ पनि वैचारिक सङ्घर्ष पनि गर्नुहुन्न के चाहिँ नयाँ हो भन्ने लाग्छ मलाई झन् नमिठो क्या त्यसो भएर म आजको साथीहरूलाई नेताहरूलाई यस्ता सार्वजनिक कार्यक्रममा ल्याएर भनिराखेकै छौँ नि ठिक छ बालरामजीलाई बोलाउनुहोस् मजाले उहाँलाई भन्न दिनुहोस् किरणजीलाई बोलाउनुहोस् उहाँलाई मजाले भन्न दिनुहोस् मलाई बोलाउनुहोस् मैले पनि मजाले भन्छु विप्लवजीलाई बोलाउनुहोस् उहाँले पनि मजाले भन्न दिनुहोस् एकै ठाउँमा राखेर नभनाउनुहोस् यसले एकातातिर लानु रहेनछ लानी देखिनँ मैले यसले फेरि साँच्चै त भन्नेतिर जाने भयो नहुने नहुने कुरा गर्ने अनि माथि पर्न खोज्ने भने जस्तो हुने भयो क्या को मासुबाबु को होइन को नयाँ हो को पुरानो हो मैले धेरैचोटि त्यो भन्न पऱ्यो अस्ति एउटा कार्यक्रममा नि बालरामजीले भन्नुभयो म त महान नयाँ खोजी म त एकदम भन्नुहुन्छ बाबा नयाँ शक्ति भन्नुभयो खोइ त्यो नयाँ शक्ति कहाँ गयो मासुबादमा नयाँ चिज थप्ने कुरा गर्नुहुन्छ यो थप्ने रहेछ यो थप्छौँ हामीले भनेर बुद्धिजीवीहरूले भन्न थालेको मासकै पालादेखि हो कुरा भन्नु पहिलो अन्तर्राष्ट्रियको बेलादेखि नै हो यो मास एङ्गल बुद्धिशुद्धि छैन यो पुराना कुरा खुब घमण्डी छन् भनेर मासलाई गाली गर्थे लेनिनको पालासम्म आउँदा त हजारौँ पटक मासबाट पुरानो भयो यसलाई परिमार्जन थप नयाँ बनाउनु पर्छ अरे विज्ञानमा विकास भयो के भयो यो भयो त्यो भयो त्यसो गरेर नयाँ बनाउनु पर्छ भने छ फेरि झन् पुरानोमा गएको छ लेनिनले बडो सठिक ढङ्गले त्यति बेला भन्नुभएको थियो यो भौतिकवाद र अनुवर्षित आलोचना भनेर द्वन्द्वात्मक भौतिकवाद यसै भौतिकवाद बारेमा विज्ञान प्रविधिमा भएको विकासको पनि संश्लेषण गरेर लेनिनले जो ऐतिहासिक ग्रन्थ तयार पार्ने बेला त्यसको भूमिकामै भन्नुभएको छ यसरी मान्छेहरूले मासपात पुरानो भयो भनेर 1000 पटक भनिसके यो लेनिनको बेलाको कुरा हो यो चाहिँ अक्टोबर क्रान्तिभन्दा पहिलाको कुरा हो भनिसके र 1000 पटक गलत मासवाद विज्ञान हो यो पुरानो हुने होइन यो त विकसित हुँदै जाने परिमार्जित हुँदै जाने कुराको हो भनेर त्यसको खण्डन भइसक्यो यो विज्ञान नै हो भनेर त्यसको खण्डन भइसक्यो तर अहिले 1001 पटक फेरि मासवादी भन्नेहरू मासवादी होइन कि माथवादी अक्षरवादीहरू फेरि मासवाद पुरानो भयो अब यसलाई नयाँ बनाउनु पर्छ भनेर बरु विद्वान भनेर आफूलाई प्रस्तुत गरे भन्न थाले त्यस कारण उहाँले भन्नुभयो लेनिनले म 1001 पटक फेरि त्यसको खण्डन गर्न बसेको छु भन्नुभएको थियो मलाई त्यही सम्झना भइरहेको छ हाम्रो बाबुरामजीले जब नयाँ भन्नुहुन्छ हिँड्नु यहाँ त यो नयाँ हुने कसरी हो उहाँको फेरि सबै व्यवहार गतिविधि नयाँमा छ कि पुरानो भन्दा म चाहिँ त्यो 1000 पटक खण्डन भइसकेको कुरा उहाँले दोहोऱ्याउनु भएको छ र हामी नेपाली मान्छेहरू चाहिँ यिनीहरूले बुझ्दैनन् भन्ठान्नुहुन्छ कि उहाँले यी सबै नगरेकोदेखि धेरै बुद्धि भएका छैनन् भन्ठान्नुहुन्छ र अनि म जानेछु जस्तो गर्नुहुन्छ र बिहार त्यस कारण मलाई त्यो यस्तो बहस नगराए हुन्थ्यो भन्ने लाग्छ कि यो बहस गराएर झन् बाबुरामजीले मेरो दुरी बढ्दा हुने डर भयो क्या मलाई उहाँले भनिराख्नु भएको छ नि आफ्नो मञ्चबाट मन लागेको कुरा भन्न पाउनु भएकै छ हामीले केही खण्डन नै गरेका छैनौँ ठिकै छ नि उहाँले भन्दै जानुहुन्छ भन्दा भन्दै थाक्नुहुन्छ भन्ने थाकिसक्नु आउनु भएको थियो यस्तो कार्यक्रममा बोलाउनुहुन्छ अनि उहाँले थाक्नुहुन्छ म भनेर त्यो हेऱ्यो उहाँलाई आउँछ एउटा भन्नै पऱ्यो बिचरा उहाँले पनि अनि मलाई पनि भन्न पऱ्यो अब यहाँ आज किरणजी र विप्लवजी आउनुभएन राम्रो भयो किन त्यो बहस गराउनु पऱ्यो यस्तो मञ्च आफ्नो मञ्चबाट बोले भइहाल्यो आफ्नो किताबमा लेखे भइहाल्यो गर्दै जाँदा हामी सबैले रियलाइज गर्ने ठाउँमा आएपछि हामी सहकार्यमा जम्मा हुन्छौँ मोर्चा बनाउनेतिर केन्द्रित हुन्छौँ अनि नेतृत्व तहमा कार्यकर्ता तहमा बसेर कुरा गरे हुन्छ कुरा गर्दा मिल्न सक्छ मलाई
मैले यो कुरा धेरै चोटी भनेको छु तपाईहरुले पनि सुन्नु भयो होला धेरै प्रयोगहरु यो विचार भए एउटा त जनयुद्ध त एउटा आफैमा एउटा महान र ऐतिहासिक क्रान्ति नै हो त्यो त्यसको महानता त्यसको ऐतिहासिकता त्यसको गम्भीरता नेपालको इतिहासमा धेरै वर्षसम्म रहन्छ हामीले गल्ती गरे पनि हामीले बाटो अलिकति बिराए पनि जनयुद्धको ऐतिहासिकता कम हुँदैन त्यसले स्थापित गरेका विचार मूल्य मान्यताहरू कम हुँदैन त्यसमा शहादत प्राप्त गर्ने महान शहीदहरूको बलिदान खेर जाँदैन त्यसमा बेपत्ता योद्धाहरूको त्याग र बलिदान खेर जाने होइन घाइते अपाङ्गहरूको खेर जाने कुरा होइन इतिहासको निर्माणमा मार्क्सले भने जस्तै एउटा पिँढीले त्यसलाई बिर्साउन खोज्यो झुक्याउन खोज्यो भने पनि फेरि अर्को पिँढी आउँछ र उजिनेर कङ्काल निकालेर चाहिँ फेरि शहीदहरूलाई निकालेर त्यसलाई अगाडि राखेर चाहिँ आन्दोलन अगाडि बढ्छ भन्ने नै तथ्य हो वैज्ञानिक कुरा त्यो हो त्यस कारण त्यो शहीदहरूले गरेको बलिदान खेर जाँदैन मैले गल्ती गरेँ मैले बाटो छोडेँ भने पनि त्यसको महानता चाहिँ कम हुँदैन अर्कोले गरे पनि त्यसको महानता कम हुँदैन एउटा के कुरा साँचो हो भने माओवादी जनयुद्धलाई जनयुद्ध चलिराख्दा त्यसलाई आतङ्ककारी आवारादी भनेर रात दिन राज्यको तर्फबाट प्रचार गरियो प्रहार गरियो र राज्य पुरै शक्ति लगाएर त्यसलाई सखा पार्नको लागि घेरा हाल्ने र सखा पार्ने रणनीति अन्तर्गत पटक पटक अपरेसनहरू गरियो हामी सबै भुक्तभोगी नै छौँ हामीले त्यसको प्रतिवाद गर्ने बेलामा घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीति हामीले अप्नायौँ र हामी जनतासँग एकाकार भएर जनतासँगै बसेर लडाइँलाई बडो मौलिक ढङ्गले अगाडि बढाउँ त्यो महान छ त्यति बेला चाहिँ यसलाई आपराधिक हो आतङ्ककारी भन्ने मान्छेहरू अहिले पनि त्यही भन्छन् हामी शान्ति प्रक्रियामा आयौँ निर्वाचनमा गयौँ सहभागी विभिन्न टुटफुटहरू भयो हामीले एक्लै अर्कालाई सकेसम्म आलोचना गऱ्यौँ त्यो बिग्रियो भन्यौँ ऊ बिग्रियो भन्यौँ हामी सही छौँ भन्यौँ मैले गर्छु भन्यौँ सबै भन्यौँ के भन्यौँ के भन्यौँ तर प्रतिक्रियावादीको नजरमा चाहिँ फेरि हामी सबै एउटै छौँ यी माओवादीहरू 17,000 मान्छे मारेका यी अपराधीहरू भन्नेमा चाहिँ फेरि उनीहरू एक मात्रै छन् उनीहरूले त्यही भन्छन् त्यही गरिराखेकै छन् उनीहरूको लागि के प्रचण्ड के किरण के विप्र एउटै छ बाबुरामा अलिक फरक छ स्कुलकै कुरा गर्ने हो भने जता भए पनि किरणजी विप्लवजी हामीहरूको स्कुल चाहिँ एउटै हामीलाई मन परे पनि नमन परे अहिले कतिलाई ठिक लाग्ला नलाग्ला बाबुरामजीको स्कुल त्यति बेला पनि अलिकति फरक स्कुल तर मैले बाबुरामजीलाई पनि लिएर जानुपर्छ यो पनि भिन्न मत र विचार प्रवृत्तिको रूपमा क्रान्तिको लागि आवश्यक छ भन्ने ठान्थेँ जनयुद्धको तयारीको बेलामा पनि जनयुद्धभरि पनि शान्ति प्रक्रिया आएपछि पनि र मेरो हातबाट मैले कसैलाई कारवाही गरेर जाऊ कसैलाई पनि भनेको होइन सबैको आफ्नो आवश्यकता महत्त्व छ सबैको आफ्नो भूमिका छ सबैको कन्ट्रिब्युसनको कारणले जनयुद्ध भएको हो र त्यसको मुख्य नेता चाहिँ म नै हो कसैलाई मन परे पनि मन नपरे पनि तर मैले आजकल भनेको तपाईँहरूले सुन्नुभएको छ हामी सबैले समीक्षा गर्न जरुरी छ आत्मसमीक्षा गर्न जरुरी छ र सबभन्दा पहिला त मैले नै गर्न जरुरी छ भनेको छु मैले र आत्मसमीक्षासहित कहाँ कहाँ त्रुटि भयो त हामी वैज्ञानिक समाजवादको रणनीतिलाई अङ्गीकार गर्ने क्रान्तिलाई नयाँ तरिकाले अगाडि बढाउन चाहने र त्यसप्रति इमान्दार मार्क्सवाद लेनिनवाद माओवादप्रति इमान्दार हुन चाहने विभिन्न प्रयोगहरू त हामीले गऱ्यौँ कुनै प्रयोग सही भए कुनै प्रयोग गलत भयो यो फेरि यो हुनु विज्ञानको विकासको निम्ति आवश्यक कुरा पनि हो कसैले पनि गल्ती नै नगरी चाहिँ विचारको विकास गरेको पार्टीको विकास गरेको इतिहास छैन केही न केही गल्ती लेनिनले पनि 6 सालमा गरेको गल्ती 1906 गरेको गल्ती 1917 18 गएर मेरो पनि गल्ती भएको थियो त्यो बेला त्यो नीति मैले लिन हुने थिएन
लेकर मैंने बहिष्कार गर्ने भनेर त्यति बेला भने बहिष्कार गर्न हुने थिएन मैले निबन्धी गरे भन्नु भएको छ तर उहाँले पटक पटक त्यो कुरालाई भन्ने गर्नु भएको छ गल्ती नगर्ने मान्छे पनि अहिलेसम्म जन्मेको छैन पार्टी पनि जन्मेको छैन जन्मिँदा पनि जन्मिँदैन गल्ती गर्दै सिक्दै गर्ने हो गल्ती कम गर्न खोज्ने गल्ती भन्ने थाहा पाएपछि सच्याउनेलाई नै इतिहासले राम्रो मान्छे भन्छ महान मान्छे भन्छ महान पार्टी भन्छ भन्ने कुरा नै सही हो त्यसमा हामी म भन्दैछु कि केही त्रुटि त भयो वैज्ञानिक समाजवाद लागू गर्ने क्रममा क्रान्तिकारी मार्क्सवाद लागू गर्ने क्रममा मैले मेरो उद्देश्य पवित्र भए पनि यदि मेरा स्टेप चाहिँ वैज्ञानिक वस्तुवादी भएनन् भने त्यसले अपेक्षित परिणाम दिनु रहेनछ भन्ने चाहिँ मैले सिकेँ मैले यहाँ के भन्न खोज्छु लामो व्याख्या नगरी भने अस्ति हामी यो चाहिँ प्रतिगमन विरोधी आन्दोलनमा जनतालाई अपिल गऱ्यौँ लाखौँ जनता सडकमा ल्यायो झन्डै झन्डै 62-63 को आन्दोलनको झजलको दिने गरी लाखौँ नै हाम्रो आह्वानमा देशभरिबाट जनता काठमाडौँमा केन्द्रित भए र हामीले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने र धर्मनिरपेक्षता उल्ट्याउने समावेशी समानुपातिक थोरै भए पनि पूर्ण त यो छैन त्यसलाई पनि उल्ट्याउने षड्यन्त्रलाई परास्त गर्नुपर्छ भनेर हामी लाग्यौँ जनताको साथ समर्थन र सबै सकारात्मक र सन्तुलित सबै शक्तिहरूको सहयोगले त्यो प्रतिगमन तत्कालको लागि पराजित पनि भयो यो गठबन्धन बनाउने क्रममा ठुलो बैठक ठुला सबै नेताहरू हामी एक ठाउँमा केन्द्रित थियौँ मलाई चाहिँ सबैले ती वामपन्थी पनि लोकतान्त्रिक भनौँ या प्रजातान्त्रिक काङ्ग्रेसका नेताहरू पनि सबैले होइन प्रचण्डजी तपाईँले केपीसँग एकता गरेर के पाउनुभयो खोइ त केही पनि त भएन झन् बर्बाद पो भयो त भन्नुभयो मैले अब के भन्ने हो त्यहाँ लामो बिहा गरेर यो पाएँ त्यो पाइनँ भन्ने पनि केही कुरा भएन मलाई आज त के भन्न आयो ज्ञान पाएँ भने ज्ञान प्राप्त गरेर आएँ यो ज्ञान अब यो देशको लागि पनि लाभदायक हुनसक्छ तपाईँको लागि पनि लाभदायक हुनसक्छ जनताको लागि पनि लाभदायक हुनसक्छ यदि तपाईँहरूलाई मैले केपीसँग एकता गरेर पाएको ज्ञान राम्रोसँग सुन्न चाहनुहुन्छ भने सबैलाई फाइदाजनक हुन्छ म माओवादी आन्दोलनका सबै साथीहरूलाई तपाईँहरूको पनि तपाईँहरूले नै ज्ञान प्राप्त गर्नुभएको छ भन्ने छ मेरो गुरुराजी यहाँ इन्द्रमोहनजी पनि हुनुहुन्छ तपाईँहरूले पनि ज्ञान प्राप्त गर्नुभएकै छ मैले पनि ज्ञान प्राप्त गरेँ बसेर ज्ञान साटासाट गरौँ अब समय आयो कि ज्ञान साटासाट गरेँ त्यसो भए हामी अलि महाज्ञानी भइन्छ होला नि त सबै ज्ञान जोडेपछि त सबैका कहाँ त्रुटि रहन्छन् कहाँ राम्रा रहन्छन् कसको कुन चाहिँ पक्षले सकारात्मक योगदान गर्यो कसको कुन पक्षले नकारात्मक भूमिका खेल्यो भन्ने कुराको माओवादी भएर जनयुद्धप्रति सम्मान गर्ने भावसहित निष्ठासहित समीक्षा गर्न बस्यो भने चाहिँ त्यो ज्ञान हामी सबैले प्राप्त गरेकै छौँ क्या नेकपाको रूपमा विप्लवजीको नेतृत्वमा नि ज्ञान प्राप्त भएकै देख्छु म आज भोलि खै म बिग्रिन लाग्यो कि सचिन लाग्यो थाहा छैन ज्ञान प्राप्त भएकै देख्छु अब किरणजीले कति ज्ञान प्राप्त अब किरणजी अलि धेरै नै ज्ञानी भएको हुनाले धेरै उहाँलाई प्राप्त गर्न परेको छैन कि गर्नुभएको छ कि छैन धेरै कुरा हुन त पाएको छैन तर पनि उहाँसँग हुने साथीहरूले ज्ञान त प्राप्त गर्नु भएकै होला भन्न चाहन्छु म अब मैले त भनिहालेँ सबैको अगाडि ज्ञान प्राप्त गरेँ मैले भने यो ज्ञान प्राप्त गरेँ भनेको तपाईँहरूले के बुझ्नु होला भने मैले आत्मालोचना गरेको हो भनेर पनि बुझ्दा हुन्छ मैले आफैले त्रुटि भयो भन्न खोजेको हो भनेर बुझ्छ र फेरि वर्ग जनता हाम्रो जनयुद्ध हाम्रो महान नाराहरू एजेन्डाहरूलाई नयाँ सिराबाट अगाडि बढाउने आजको अन्तर्राष्ट्रिय परिस्थिति राष्ट्रिय परिस्थिति विज्ञान प्रविधिको विकास त्यो सबैको नयाँ संश्लेषण गरेर वैज्ञानिक समाजवादमै केन्द्रित भएर अगाडि जाने भनेको
अब त्यसको निम्ति हामीले अहिले भर्खरै फेरि जादु हुन्छ पनि भन्न नठानौँ किन हामी धेरै तन्केका छौँ धेरै भनेका छौँ धेरै गरेका छौँ ती भनिएका तन्किएका र गरेका कुराहरूलाई एक ठाउँमा राखेर ठन्डा दिमागले समीक्षा गर्न थालियो भने हामी एकै ठाउँ नहुनुपर्ने कारण छैन हामीले जनयुद्धको तयारी गर्दा र जनयुद्धको बारेमा केही कमिटमेन्टहरू प्रतिबद्धताहरू मैले सूत्रबद्ध गरेको थिएँ यहाँ अघि बाबु रामजीले पनि भन्नुभयो छर्मुदे भनेर त्यो मैले ड्राफ्ट गरेको थिएँ छर्मुदे प्रतिबद्धता जनयुद्धका भनेर ती प्रतिबद्धताहरू चाहिँ लिपिबद्ध गर्दै गर्दा जनयुद्धको योजना पहिलो योजना बनाउँदै गर्दा त्यस सम्बन्धी कार्यक्रमहरू निर्माण गर्दै गर्दाका सबै अनुभूतिहरू हामीसँग छन् अनुभवहरू हामीसँग ताजै छन् हामी नै हो त्यति बेला एउटा म त्यति बेला गर्ने गरेको व्याख्या म स्मरण गर्न चाहन्छु जनयुद्ध भनेको खालि प्रतिक्रियावादी सामन्त साम्राज्यवादी या वैदेशिक प्रतिक्रियावादी शक्तिहरूसँग लड्ने उपकरण मात्रै होइन यो आफैभित्रको फोहोर मैला सफा गर्ने चाहिँ प्रक्रिया पनि हो पेटी बुर्जुवा बुर्जुवा चाहिँ अवशेषहरू कम्युनिस्टहरू क्रान्तिकारीहरूभित्र छन् त्यसलाई सफा गर्नको लागि पनि हामीले युद्धमा जान जरुरी छ भन्ने कुरालाई त्यति बेला खुब जोड दिएर भन्ने गरिन्थ्यो हामी भित्रकै फोहोर मैला सफा गर्ने प्रक्रिया पनि हो यो र प्रतिक्रियावादीहरूलाई परास्त गर्ने प्रक्रिया पनि यो हो यो भनेर भनिन्थ्यो हामी त्यही अनुसार अगाडि बढेको हो हामी जति बेला त्यो कुराको उठान गर्दै थियौँ त्यो हाम्रो मात्रै चाहिँ कन्ट्रिब्युसन हाम्रो मात्रै बुद्धिको या हाम्रो मात्रै विवेकको परिणाम थिएन त्यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा त्यति बेला चलिराखेको बहस त्यति बेला चलिराखेको युद्ध या क्रान्ति विभिन्न देशमा त्यसमा हाम्रो दक्षिणी एसियाकै कुरा गर्ने हो भने भारतका विभिन्न क्रान्तिकारी पार्टीहरूले चलाइरहेका सशस्त्र सङ्घर्षहरू जनयुद्धहरू श्रीलङ्कामा भएको तमिलहरूको एउटा सशक्त सशस्त्र विद्रोह त्यसको प्रभाव भारतकै विभिन्न ठाउँमा भएका राष्ट्रिय मुक्ति आन्दोलनहरू युद्धहरू त्यसको प्रभाव अनि टर्की फिलिपिन्सदेखि पछिल्लो चरणमा पेरुको चाहिँ सशक्त रूपले अगाडि बढेको माओवादी जनयुद्ध उभारको रूपमा गएको कुरा अनि कोलम्बियादेखि साउथ अफ्रिकासम्मका त्यति बेलाका बद्ध सङ्घर्ष र आन्दोलनका उतार चढावहरू यी सबैको संश्लेषण पनि थियो नेपालको माओवादी जनयुद्ध त्यो सबैको प्रभाव पनि थियो त्यसभित्र त्यो एक्लै माओवादी पार्टीले र त्यसका नेताहरूले मात्रै आविष्कार गर्न सक्ने कुरा पनि थियो र गरेको कुरा पनि होइन त्यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन अन्तर्राष्ट्रिय बद्ध सङ्घर्ष राजनीतिक आन्दोलनको प्रभाव समेतबाट त्यो प्रेरित थियो र अहिले हामी जति बेला शान्ति सम्झौतातिर आउने र शान्ति प्रक्रियातिर चाहिँ प्रवेश गर्ने ठाउँमा पुग्यौँ त्यति बेला परिस्थिति धेरै फेरिएको थियो मैले भनेका यी सबै आन्दोलनहरू करिब करिब कतिपय ठाउँमा पुरै पराजित भए ध्वस्तै भए कतिपय ठाउँमा एकदम रक्षात्मक ठाउँमा धकिलिए कतिपय ठाउँ एकदम कमजोर भएर गए त्यस्तो परिस्थितिमा हामीले अब यतिसम्म ल्याएको यो आन्दोलनलाई कसरी रक्षा गर्न सकिएला यो आन्दोलनले नेपालका उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायलाई केही न केही दिन सकियो दिइयो भनेर स्थापित गर्न सक्दा फेरि नयाँ सिराबाट उठाउन सकिन्छ क्रान्तिलाई हामी सबै नसिद्धतासम्म लडी मात्रै राख्ने जेत पर्ला भन्यो भने चाहिँ मैले त्यति बेला के देखेँ त भने हाम्रो पनि हालत खस्ता नै हुन्छ भन्ने देखेपछि त मुख्य नायक भनेको मान्छेले नै परिस्थिति अनुकूल भइरहेको छैन है योभन्दा बढी बल गर्न खोज्यो भने बुमरेङ गर्छ उल्टो हान्छ धेरै मरिन्छ अझ 15-20-30 हजार 40 हजार मान्छे मर्न त सकिने भयो हामी जित्छौँ त भन्दा त जित्न चाहिँ गाह्रो पर्ने अन्तर्राष्ट्रिय परिस्थिति छ है क्षेत्रीय परिस्थिति छ है भनेपछि
तो छलमा परे हामी हिँदा हिँदै बाटोमा एम्बुसमा पर्न लाग्यो भने थाहा पाएपछि दुश्मनले घेरा हालेछ यो बाटोमा भने त्यही बाटो हिँडिरहेको छ जेत त पर्ला भन्ने त मृत्यु पत्रमा हस्ताक्षर गरे जस्तो हुन्छ नि मर्न हिँडेर आन्दोलन त त्यस्तो त हुँदैन भन् थाने मैले र मैले बाटो छल्छु भन्दा भन्दै यहाँ आइपुग्छु मैले क्रान्ति छल्छु भने होइन दुश्मनलाई छल्छु र अगाडि जान्छु भन्दा भन्दै यहाँ आइपुगेँ अब मेरो यो इमान्दार प्रयास हो भन्ने ठान्नुहुन्छ यसमा भएका गल्तीको समीक्षा गर्न तयार हुन सकिन्छ इन्टेन्सनली खराब हो भन्ने ठान्नुभयो भने चिज अर्कै मैले त त्यस्तो ठान्थेँ इन्टेन्सनली भन्ने ठान्नु तर केही त्रुटि त भएका छन् जसको गम्भीरतापूर्वक समीक्षा गर्न जरुरी छ र त्यो समीक्षा हामीहरू नै बसेर गर्ने हो अरूले गरिदिएर हुने होइन हामीले अहिले अन्तर्राष्ट्रिय परिस्थितिको समीक्षा गर्ने पनि हामीले नै हो राष्ट्रिय परिस्थितिको समीक्षा गर्ने पनि हामीले नै हो अहिले एकचोटि फेरि प्रतिक्रियावादीहरूले माओवादीलाई खुब हेप्न थालेका छन् यिनीहरू टुटे फुटे सिद्धि भन्न थालेका छन् तर हामी जतिसुकै चिरा भए पनि प्रतिक्रियावादीलाई के लाग्छ भने माओवादी भनेको र त्यसको नेतृत्व भनेको प्रचण्डै हो भन्ने लाग्छ क्या उनीहरूले त्यहाँ सताउन पर्ने मुख्य मान्छे प्रचण्डै हो भन्ने छ अहिले पनि पोहोर सालदेखि घेरा हाल्न खोजेको सखा पार्न खोजेको यही हो मैले अब ठिक छ फेरि एकचोटि घेरा तोड्ने र लडाइँ लड्ने हो भने नयाँ जनयुद्धमा म त गएँ भनेर सुरु गरेँ फेरि एउटा नयाँ जनयुद्ध सुरु गर्नुपर्छ भने म त हामफाले भनेको छु अहिले तपाईँहरूले सायद सुन्नुभएको होला अहिले नै हतियार बोक्ने र भूमिगत जाने त मैले सोचेको छैन तर नयाँ खालको जनयुद्धको खोजी चाहिँ गर्नु छ यो प्रतिक्रियाबाट यसरी नै हेप्ने हो हामीलाई यसरी नै घेरा हालेर सखा पार्ने हो भने लाखौँ जनता लिएर सडकमा हामी मिलेर उत्रिने हो भने अहिले पनि यस्ता यिनीहरूका दलाल पुँजीपतिका निर्वाचन प्रणालीहरूलाई ग्रस्त पारिदिन सकिन्छ हामीलाई चाहिँ फेर्दिन सकिन्छ हामीले हाम्रो वर्ग जाति क्षेत्र लिङ्ग समुदायको पहिचान र अधिकारलाई धेरै माथि पुर्याउन सकिन्छ हामीले गर्न सकिने धेरै छ किनकि दुईपटक प्रतिनिधि सभा विघटन गरेर देशी विदेशी सबै मिलेर प्रतिक्रियावादी मिलेर हामीलाई सका पार्न खोज्दा हामी जनताको साथमा बसेर लाखौँ जनतालाई लिएर तिनीहरूलाई परास्त गर्न हामी सफल भएका छौँ अहिले पनि हामी अहिले विभिन्न माओवादी धारामा रहेका हिजोका जनयुद्धका सहयात्रीहरू सबैले आआफ्नो आत्मसमीक्षा इमान्दारीता साथ मार्क्सवादी स्पिरिटको साथ गर्न तयार हुने हो र समाजवादप्रति इमान्दार भएर कार्यक्रम बनाएर अगाडि लाग्ने हो भने हामी अझै पनि यो देशको मुख्य शक्तिको रूपमा निर्णायक शक्तिको रूपमा अगाडि बढ्ने सम्भावना छ त्यसकारण यस खालका कार्यक्रममा हामीले गर्नुपर्ने कमिटमेन्ट या प्रतिबद्धता भनेको हामी सबै आत्मसमीक्षाको लागि तयार हौँ हामी सबैले आफूले प्राप्त गरेको ज्ञानको संश्लेषण गर्नेतिर लागौँ के ज्ञान राम्रो प्राप्त गरियो के ज्ञान नराम्रो प्राप्त गरियो त्यसको विश्लेषण गरौँ र एउटा संश्लेषण गरौँ त्यसो भएर मेरो साथीहरूलाई मलाई बाबुरामजीलाई किरणजीलाई बिप्लवलाई एकै ठाउँमा ल्याएर बस यसरी चाहिँ गराउनु आवश्यक छैन त्यसले बिग्रिने देखाएको छु आमाम ठाउँमा भनिएकै छ नि कस्तो मुखले थुनिया छ र आमाम ठाउँमा भनौँ हामी बस्दाखेरि समीक्षा गरी गरी बसौँ त्यो चाहिँ बढी बुद्धिमानी होला यहाँ ल्याएर बाबुरामजीले भन्नु म नयाँ म चाहिँ अरूभन्दा फरक भनेपछि मैले नि भन्नुपर्छ अब किरणजीले आएर भन्नुहुन्छ फेरि नयाँ जनवाद बाहेक यो दुनियाँ सब भ्रम हो भन्नुभयो भने मैले पनि अब त्यो बौद्ध भिक्षु रहेछ घन्टी बजाइराख्नु भनिदिन्छु मैले अनि अर्कोले भन्यो भने यो सहमतितिर जाने बाटो हुँदैन यो किनभने यो नगरौँ भन्ने मेरो अनुरोध छ केही फाइदा हुनेवाला छैन अझै राम्रो हुन लाग्छ बिग्रेला कि भन्नु डराएर भनेको मैले अब एकजना साथीले मलाई सोध्नु भयो यो चाहिँ के अरे हाम्रो सरकार
चाहिँ जाने सेनालाई कारबाही गर्ने हतियार व्यवस्थापन सेना समायोजन को के सम्बन्ध थियो बाबुरामजी प्रधानमन्त्री भएको बेलामा हतियार र सेना समायोजन भयो त्यसको र रुकमंगत कटवाल वाला प्रकरणको के सम्बन्ध छ भनी व्याख्या गर्नु पर्यो भनेर सोध्नु भएको छ म के भन्छु म आज यो व्याख्या गर्दिन मैले यो व्याख्या गरे भने झन् बिग्रिन्छ माओवादी आन्दोलनको एकता सरकार मोर्चा मैले गर्न हुँदैन अहिले म कुनै बेला गरौँला कुनै बेला आएपछि गरौँला त्यो गर्न पनि पर्छ तर आज मैले भने भने या त मैले झुटो भन्न पर्छ झुटो भन्न त भएन नि अब त्यत्रो मञ्चमा अब जनयुद्धको त्यत्रा गीत कविता लेख्नु भएको छ पुस्तक विमोचन भएको छ जनयुद्धको महानताबारे कुरा गरिएको छ अनि भित्रको तितो कुरा मैले भने भने साँचो भने भने पनि बिग्रिने झुटो भन्न चाहिँ नहुने भएपछि नभन्नु नै श्रेयस्कर छ अब तपाईँले जे सोध्नु भएको छ अब चाहिँ कुनै बेला म भनौँला हाम्रो आन्दोलन बिग्रिएको बाहिरका त बिगार्न खोजेकै हुन् हिजो जनयुद्धको बेलामा पनि मैले भने जस्तै घेरा हाल्ने सखा पार्ने गर्न खोजेकै हुन् नेताहरूलाई यता र उता बाँड्न सकिन्छ कि भन्ने षड्यन्त्र पनि गरेकै हुन् तर हामी छलफल गर्दै बहस गर्दै एकअर्काबाट सिक्दै मिलाउँदै अनेक गर्दै हामीले आफ्नो एकता बचाउन सफल भएकै हुनाले जनयुद्धले नेपालमा एउटा ऐतिहासिक राजनीतिक परिवर्तनको बाहकको रूपमा सम्मानित हुने मौका चाहिँ पाएकै हो हामी पराजित भएर भागा भाग भएको स्थितिका छैनौँ हामी जितेको जितेको जस्तो पनि नजितेको नजितेको जस्तो पनि बडो विचित्रको स्थितिबाट गुज्रेका छौँ नि यो बिचमा माओवादी भन्नै नपाइने भन्नै नसकिने त छैनौँ हामी सबै भनेका छौँ आज म राम्रो माओवादी त्यो राम्रो माओवादी भन्न पाइया छ त्यो पनि जनयुद्धकै कारणले भए हो कुरा भन्नुभयो त त्यसो भएर मलाई के लाग्छ भने अहिले पछि यता आइसकेपछि हामी सबै खुला भइयो म पनि खुला किरणजी पनि खुला बालुराम पनि खुला विप्लव पनि खुला बादल पनि खुला सब खुला भइसकेपछि को कति पानीमा रहेछ भन्ने पहिला पहिला त हामी सब भूमिगत थियौँ रोल्पा हुन्थ्यौँ रुकुम हुन्थ्यौँ इन्डियाका विभिन्न ठाउँमा भूमिगत देनहरूमा हुन्थ्यौँ जनतासँग हुन्थ्यौँ कार्यकर्तासँग हुन्थ्यौँ दुश्मनसँग धेरै भेट हुँदैनथ्यो यी चाहिँ पत्र पत्रिका र विचारमा मात्रै भेट हुन्थ्यो सङ्घर्ष हुन्थ्यो कसैको कसैलाई उनीहरूले नारी छाम्न पाउँदैनथे हाम्रो कसलाई के भनिदिएपछि चाहिँ फुटाउन सकिन्छ भन्ने थाहा पाउन सक्दैनथे यता आएपछि सबै खुला भएपछि के हो सबैलाई प्रतिक्रियावादीका विभिन्न गुटले समाते आज गयो भोलि गयो कुरा गऱ्यो तपाईँ त यस्तो तपाईँको महान हो त यो त बिगारी त प्रचण्ड हो भनेर लगाइदिए एउटालाई तपाईँ भने यो जमिन त तपाईँले गरे तपाईँ जस्तो विद्वानलाई हेर त यो प्रचण्डले कस्तो अप्ठ्यारा राखिदिएछ भनेछ अर्कोलाई गएर भनेछ फेरि तपाईँ हो नि कमान्डर त तपाईँलाई हेर्नुहोस् त घेरा हाल्न खोजेका यिनीहरूले भनेर मलाई आज भनिया छ भोलि भनिया छ यसो हेर्दा हो जस्तो साँच्चै मलाई सिद्ध्याउन खोजिया छ नि क्या हो साथीहरूले त भने जस्तो मलाई पनि हुने अर्कोलाई के हुने भन्दाखेरि ओहो तपाईँ त यस्तो युवा इनर्जेटिक सबै त तपाईँ हो नि यो भन्ने सामन्तहरू दलालहरू नकसाहरू विदेशीहरूको चाहिँ पुरा फौज देखेँ मैले हामीले इमान्दारीका साथ स्वीकार्ने र नस्वीकार्ने त एउटा कुरा हो तर हो यही यो कुरा लेनिनले मार्क्सवाद र समाजवादी आन्दोलनमा फुट भन्ने लेखमा बडो सुन्दर ढङ्गले कसरी प्रतिक्रियावादीहरूले कम्युनिस्ट आन्दोलनभित्र समाजवादी आन्दोलनभित्र फुट पार्छन् नेताहरूलाई तकतिर तान्छन् भन्ने बारेमा जे भन्नुभएको थियो आज फर्केर त्यो पढ्छु म कहिले काहीँ हाम्रो ठ्याक्ठ्याक्कै हाम्रै चित्र लेनिनले भने जस्तो लाग्छ ए हामीलाई पो भने रहेछन् लेनिनले त सारा समाजवादी आन्दोलनमा फुट ल्याउनको लागि प्रतिक्रियावादीले कति धेरै
लगानी गरे कति मेहनत गरे कति सफल भए हामी चाहिँ सफल भइए हामी कुनैले त्यस्तो गरे पनि हामी त्यस्तो नहुन सकेको भए त हुन्थ्यो नि हामी त्यस्तो नभएर होइन है फटाहरूले हामीलाई फुटाउन खोजेका छन् हामी माओवादीहरूलाई दसतिर पार्न खोजेका छन् हामी हुन्नौँ भनेर चाहिँ हुन सकेको भए त अहिलेसम्म उनीहरू धेरै परास्त हुन्थे तर हामी चाहिँ कुनै न कुनै रूपमा प्रभावित भयौँ आज आफ्नो समीक्षा गर्नुपर्ने एउटा विषय यो छ मैले अहिले ज्ञान प्राप्त गरियो भनेको कस्तो छराउँदा रहेछन् भन्ने अब हामीलाई थाहा भयो क्या कसरी हामीलाई ठगेर चाहिँ हामीलाई दसतिर पार्दा रहेछन् फटाहरूले भन्ने कुराको ज्ञान प्राप्त भयो नि त यो ज्ञान प्राप्त हुनु सानो कुरा त होइन ठेस लगाएपछि बुद्धि गर्छ भनेको पनि त यही हो ठेस नलाएपछि के गर्ने बुद्धि नआएपछि के गर्ने कुरा बुझ्नुभयो कमेडहरू मैले भन्न खोजेको त्यस कारण त्यो कुरा मलाई अहिले भन्न नलगाउनुहोस् मैले भन्न खोजेको सिद्धान्त त तपाईँहरूले बुझ्नुभयो मलाई पहिलोचोटि प्रधानमन्त्रीबाट हटाउने काम पार्टीभित्रैबाट भएको हो भनेर मान्छेको नाम सहित यति बेला यसले यो मिटिङ गर्यो यसो गर्यो भन्यो भने तपाईँहरूलाई के रमाइलो लाग्छ र के फाइदा हुन्छ र त्यसले म भन्दिनँ त्यसो भए जहिले पनि के भनिन्छ क्रान्ति या प्रतिक्रान्ति दुइटैको लागि इन्टर्नल इज डिसिसिभ आन्तरिक नै निर्णायक हो बाह्य सहायक हो आन्तरिक चिज गडबड भएपछि त बाह्यले त्यहाँ त खेल्छ खेल्यो तर इन्टर्नल इज डिसिसिभ भन्नुको के अर्थ होइन भने बाह्य केही पनि होइन जहिले पनि सहायक हो भन्ने होइन कहिलेकाहीँ बाह्यले पनि निर्णायक भूमिका खेलिदिन्छ कहिलेकाहीँ तर अन्तत आन्तरिकै मुख्य हुन्छ अन्तत मात्रै आन्तरिक मुख्य हुने हो सधैँ र निरपेक्ष ढङ्गले आन्तरिक मुख्य हुने होइन नासवादले त्यो भन्दैन त्यसो भएर माओले बडो सरल भाषामा बुझाउनु भएको छ नि डायबिटिस के हो भनेर अन्डाबाट उपयुक्त तापक्रम पायो भने चल्ला बन्छ तर जस्तो तापक्रम दिए पनि ढुङ्गाबाट त चल्ला बन्दैन नि किनभने अन्डाभित्र इन्टर्नलमा उसको चल्ला बन्ने तत्त्व छ नि त अन्डाभित्र त्यसो भएर उपयुक्त तापक्रम पाएपछि चल्ला बन्ने हो तर चल्ला बनिहाल्छ आन्तरिकै मुख्य हो भनेर लडा आगोमा हालिदियो भने अन्डाबाट चल्ला बन्छ त आगो त बाह्य तत्त्व हो नि बाह्य तत्त्व भयो भने आगोमा हालेर डलाइदिए भने त के गरी बन्छ त्यो चल्ला त्यस्तै जस्तो सम्बन्ध हो त्यस कारण अहिले हामीले त्यति बेलाका धेरै किताब मिठा कुरा गर्नुभन्दा अहिले जसरी चाहिँ माओवादी जनयुद्धलाई विद्रुपीकरण गर्ने त्यसलाई भ्रष्टीकरण गर्ने माओवादी आन्दोलनलाई विखण्डित र विसर्जित गर्ने षड्यन्त्रहरू तीव्र भइराखेकै छन् अहिले पनि त्यसका विरुद्ध एक हुने उपायहरूको खोजी गर्नु बुद्धिमानी हुन्छ अहिलेको बुद्धिमानी त्यो चाहिँ हो अहिलेको मार्क्सवाद त्यही हो हामी सबै हिजो सबै लडाइँ लडेका र यसलाई विद्रुपीकरण गर्ने यसलाई भ्रष्टीकरण गर्ने यसलाई विखण्डित गर्ने यसलाई विसर्जित गर्न चाहने प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध एकजुट हुने आजको आवश्यकता अनि एकताको खोजी गरौँ हामी सबैले मैले भने त्यसको खोजी आत्मसमीक्षाबाट सुरु हुन्छ हामी सबै क्रिटिसिजम र सेल्फ क्रिटिसिजम भन्थ्यौँ आजकल त अब त्यो कता हो कता जस्तो विषय भएको छ किन यो मार्क्सवादभित्रको एउटा पार्टी आन्दोलनभित्रको एउटा असाध्य महत्त्वपूर्ण अभियोग हो आलोचना आत्मालोचना आत्मसमीक्षा हामी त्यसबाट मात्रै नयाँ एकता हामीले एकता सङ्घर्ष रूपान्तरण भन्ने गर्थ्यौँ भन्छौँ अहिले पनि अनि नयाँ आधारमा नयाँ एकता भन्छौँ त्यस कारण अब हामीले एकता गरेर जनयुद्ध गऱ्यौँ हामी सबै एक भएर जनयुद्ध गऱ्यौँ शान्ति प्रक्रियामा आएपछि हामी ठुलो सङ्घर्षमा गयौँ एकता अब ठुलो सङ्घर्ष र विभाजनसम्म पनि भनेर फ्रेडरिक एङ्गेल्सले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सन्दर्भमा भन्नुभएको थियो एकता सङ्घर्ष र विभाजनसम्म पनि अनि रूपान्तरणसहित नयाँ आधारमा नयाँ एकता माओ सेतुङले त्यसमा विकास गरेर भन्नुभएको थियो एकता सङ्घर्ष रूपान्तरण नयाँ आधारमा नयाँ एकता हामीले हिजो जनयुद्धमा एकताको एउटा उचाइ हासिल गऱ्यौँ
परिवर्तन पनि त्यसकारण सम्भव भयो शान्ति प्रक्रियामा आएपछि संघर्षको अर्को नयाँ उचाइ हासिल गरौँ र हामी टुक्रा टुक्रा गरेर एकले अर्कालाई गलत सिद्ध गर्ने संघर्ष गर्यौँ भनौँ अरु पनि नमिठो शब्द नभनौँ अब यहाँनिर आइपुग्दा फेरि रूपान्तरण र नयाँ आधारको नयाँ एकता खोज्ने बेलामा पुग्यौँ हामी सबै यो डायलेक्टिकल मेटेरियलिज्म भनेर जसलाई भनिन्छ द्वन्द्वात्मक भौतिकवाद हिजो हामीले त्यही भनेर जनयुद्ध गरे हो हामीले त्यही भनेर सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायको पहिचान र अधिकारको लडाइँ लडेको हो अहिले हामी फेरि त्यही भनेर आत्मसमीक्षा गर्न जरुरी छ आज यो कार्यक्रममा चाहिँ एउटा नयाँ सुरुवात गर्न तपाईँहरूले खोजेको प्रयासको लागि त मैले धन्यवाद भने तर नेताहरूलाई ल्याएर यस्ता मञ्चहरूमा बहस अहिले नगराइदिनुहोस् केही समय हामी अहिले सहकारी गर्नेमा छौँ क्या सबै मेरो किरणजीसँगै कुरा निजीमा भइरहेछ विप्लवजीसँग नै भइरहेछ बाबुरामजीसँग नै भइरहेछ उपेन्द्रसँग नै भइरहेकै छ त्यति मात्रै होइन हिजो चौथो महादेवसिन स्कुलका हामी सबैले नेता मानेको मोहन विक्रमजीसँग पनि बडो प्यारो सम्बन्ध भएको छ क्या अहिले मेरो चाहिँ यसलाई बिगार्ने काम चाहिँ अहिले नगरौँ हेरौँ यसलाई पनि एउटा नयाँ उचाइमा लैजाने कोसिस गरौँ भएन भने चाहिँ यसले गर्नुपर्छ गरौँ फेरि एकचोटि सबै आजको साथीहरूलाई धन्यवाद भन्दै बिदा हुन्छु धन्यवाद पहिला